यसलाई हामी चाहिँ फुल सर्भिसिङ गर्न गइरहेको छौँ। यसमा चाहिँ रिस्टार्टिङ प्रब्लम छ, ब्लोर हानेर यसमा चाहिँ सबै धुलो यसको यहाँ पावर सप्लाई भित्रको होइन यो फ्यानहरू ब्लोरले सफा गरिसकेको छौँ। अब चाहिँ हामीले पुरै पार्ट्सलाई डिएसेम्बल गरेर फेरि सफा गरेर फेरि एसेम्बल गर्नेछौँ होइन। सो यसरी चाहिँ हामी सर्भिस गर्न सक्छौँ। फर्स्ट अफ अल चाहिँ यो ऱ्यामलाई यसरी निकाल्नुहोस् होइन, ऱ्यामलाई यसरी लक हुन्छ यसको त्यो लकले निकालेर देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको PC3 भन्नुको DDR3 2GB को ऱ्याम हो। यो सबै यो केबलहरू चाहिँ डिस्कनेक्ट गर्नुहोस्। यो साटा केबल हो होइन, यसलाई यसरी निकाल्ने होइन। सो सबै केबलहरू चाहिँ यो चाहिँ साटा केबल भयो, यो हार्ड डिस्कमा जोड्ने केबल भयो, यो साटा केबल, यो चाहिँ पावर केबल भयो होइन हार्ड डिस्कको। यस्तै गरेर चाहिँ अब यो चाहिँ ATX कनेक्टर जुन पावर सप्लाईबाट मदरबोर्डमा जुन मेन लाइन हुन्छ यो भयो होइन। यस्तै गरेर यतापट्टि अर्को यहाँ देखाउँछु यो चाहिँ यसलाई चाहिँ यस्तो दबाएर निकाल्नुपर्छ। यो ठ्याक्क यस्तो ठ्याक्क लक हुन्छ, दबाउने अनि तान्ने होइन। यो चाहिँ 12 भोल्टको जुन यो VRM सेक्सन इन्क्लुडिङ प्रोसेसर CPU मा लाइन जाने सबै यसैबाट हो। अरू पनि यो अडियो भयो, अडियो कनेक्टर, यो चाहिँ स्पिकरको भयो। त्यही गरेर यो चाहिँ सबै फ्रन्ट प्यानल कनेक्टर हो र यिनीहरू चाहिँ CD रुम र हार्ड डिस्कको कनेक्टर हो होइन। सबै निकालेर यहाँनिर लक हुन्छ होइन, यो लकलाई दबाएर निकाल्नुपर्छ है। लाउने चाहिँ ठ्याक्क लगाइदिने अनि त्यत्तिकै तान्नु हुन्न, यो दबाएर तान्नुपर्छ। $500 GB हार्ड डिस्क छ। चारवटा स्क्रु खोलेपछि यो पावर सप्लाई पनि निस्किन्छ। तपाईँको कम्प्युटरमा चाहिँ धुलोले गर्दा तपाईँको हिटिङ बढी हुन्छ। हिटिङ बढी भएपछि चाहिँ तपाईँको चाहिँ कम्प्युटर चाहिँ स्लो हुँदै जान्छ अनि त्यसपछि आफै बन्द हुने होइन, रिस्टार्ट हुने प्रब्लम आउने गर्दछ। सो त्यही भएर चाहिँ टाइममा चाहिँ यो सबै सामान पार्ट्सहरूलाई चाहिँ कम्प्युटरको पार्ट्सहरूलाई डिएसेम्बल गरेर सबैलाई पार्ट्सहरूलाई निकालेर अनि यसलाई चाहिँ सफा गरेर फेरि फिट गर्नुपर्ने हुन्छ टाइम टु टाइम। यो सबै स्क्रुहरू मदरबोर्डलाई अब हामीले मदरबोर्ड निकाल्न लागिरहेको छौँ। यति गरिसकेपछि तपाईँको यो मदरबोर्ड पनि निस्किन्छ होइन। र एउटा स्क्रु चाहिँ यसरी यहाँ फसेको छ, एउटा प्लायर्सले यता यसरी समात्ने होइन, समात्ने त्यहाँबाट चाहिँ खन्ने। सो यति गरिनु भइसकेपछि अब हामीले फेरि यो फ्यानलाई पनि हामीले निकाल्नु पर्छ। एउटा माइनस र प्लस यो डिस्कनेक्ट गर्नुहोस् यो होइन, यो वायरलाई यसको केबललाई फ्यान केबललाई यसरी डिस्कनेक्ट गरेपछि त्यसपछि यहाँ यो चारवटा लक छ नि, यसलाई लेफ्ट साइडतिर यसरी रोटेट गर्ने। रोटेट गरिसकेपछि त्यो तान्ने, यसलाई यसरी तानेपछि यसरी यो निस्किन्छ होइन। सो यसलाई पनि हामीले चाहिँ सफार्नुपर्छ। यसमा यो पनि यो फ्यानलाई पनि हामीले चाहिँ यसरी निकाल्न सकिन्छ डिएसेम्बल पनि गरेर। यो सबै हामीले चाहिँ यस्तो फोरो जमेको छ यो होइन, सबै यो पनि पुरै एउटा भाँडा मान्ने साबुनले धोएर यसलाई चाहिँ सुकाउनु भयो भने राम्रो हुन्छ। र यसलाई पनि यो प्रोसेसरलाई यसरी निकाल्न सकिन्छ हामीले। यो प्रोसेसरलाई यसरी यहाँ लक हुन्छ होइन, यसरी निकालेर यसलाई पनि ब्लोर स्लो हानेर यसलाई सफा गर्नुपर्छ। तर ध्यान दिनुपर्ने कुरा यसमा के छ भन्दा चाहिँ सफा गर्ने बेलामा चाहिँ यो पिनहरू चाहिँ अलिकति पनि बाङ्गे टेङ्गे भाँचिन हुन्न होइन, यसमा केही पनि पर्नु हुँदैन। त्यो चाहिँ यसलाई ब्लोरले मात्रै हल्का सफा गर्ने बित्तिकै अनि यो फेरि यसलाई यो प्रोसेसरलाई पनि सफा गरेर यहाँ लगाइदिइहाल्नुपर्छ। र यत्तिकै खुल्ला चाहिँ राख्नुभयो भने एकदम रिस्क हुन्छ, खुल्ला राख्नु भने चाहिँ रिस्क हुन्छ। त्यही भएर चाहिँ यत्तिकै यसलाई चाहिँ यहीँ राखेरै सफा गर्दा चाहिँ अलिकति सेफ हुन्छ होइन। यसलाई चाहिँ खुल्ला नराख्नु होला, पिनहरू चाहिँ बाङ्ग्यो भने बन्दैन। यो मदरबोर्ड चाहिँ G41 यहाँ देख्न सक्नुहुन्छ, G41 मदरबोर्ड हो जुनमा चाहिँ दुईवटा स्लट छ, ऱ्याम स्लट, DDR3 ऱ्याम लाग्ने दुईवटा स्लट छ होइन। नर्मल बोर्ड हो यो। पावर सप्लाई पनि यसको सबै यो फ्यानहरू
सफा गर्नुपर्ने हुन्छ नि। यस्तो फोहोर छ यो। त्यो गर्छ अब यसको चाहिँ माथिपट्टिको यो 4वटा स्क्रु छ है, 1 2 3 4वटा स्क्रु, यसलाई पनि यसरी खन्ने। तपाईँको सबै पार्ट्सको चाहिँ स्क्रुहरू चाहिँ फरक अलिकति फरक हुने हुनाले चाहिँ राम्रोसँग चाहिँ चिन्नुपर्ने हुन्छ स्क्रु है। ठ्याक्क राख्दाखेरि अब कुन चाहिँको स्क्रु खोलेको भनेर चाहिँ ध्यान दिनुपर्छ। यति गर्नु भएपछि यो माथिको टप कभर त्यो निस्किन्छ, यसरी निस्किन्छ। यसलाई पनि मजाले भाँडा मान्ने साबुनले अथवा केहीले साबुनहरूले केही धोएर सुकाइदिनु भयो हुन्छ यसलाई र यसलाई। त्यसपछि चाहिँ अब यसको फ्यानलाई पनि सफा गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ 2टा स्क्रु छ है फ्यानको, यो स्क्रुलाई पनि खोल्नुहोस्। अलिक मोटो छ है यो स्क्रु है चिन्नलाई। यस्तो फोहोर छ यो होइन, यताबाट कनेक्टेड छ। त्यही भएर चाहिँ यो कुनै ज्याकवाला हुन्छ, ठ्याक्क ज्याक थुदेर यो निक्लिन्छ फ्यान होइन। कुनमा चाहिँ सोल्डिङ गरेको हुन्छ, तलबाट सोल्डिङ गरेछ, त्यही भएर चाहिँ यसलाई हामीले यत्तिकै सफा गर्नुपर्ने हुन्छ होइन। ज्याक छैन, यस्तो ब्रस युज गरेर सफा गर्न सकिन्छ। एक्चुअली बाहिर छ हो, अनि यसलाई चाहिँ यस्तो गरेर चाहिँ दुलो जति देखेछु नि यो सफा गर्ने, अनि सफा गरेर फेरि अनि ग्याबरा ब्लोर हान्ने। यो सफा गर्ने यसो सफा गरेर यसले होइन। अनि त्यसपछि अनि फेरि बेसी नगरी यो चिप्सहरू केही नहोस् फेरि मजाले सफा गर्नु ब्रस पनि चलाउनुहोस्। त्यसपछि अनि फेरि सो यहाँ ग्याप हुन्छ होइन, यो ग्यापमा ठ्याक्क यहाँ चाहिँ यसको ग्यापको यतापट्टि एउटा सेप हुन्छ, त्यो राख्ने बिचमा पर्ने हो, त्यसलाई चाहिँ ठ्याक्क यसमा मिलाएर ठ्याक्कैमा सेट भएपछि अनि ठ्याक्कै लक गरिदिने यो ढक्कन लगाइदिएर अनि यसरी यसलाई पेट्रोलबाट ब्रस टिपाउँदै जुन चिप्सहरू हुन्छ चिप्सहरूमा चाहिँ यसरी यो कम्प्युटरमा चाहिँ रिस्टार्टको प्रब्लम छ, बन्द हुने। जहाँ पेट्रोलले सफा गर्न मिल्छ यहाँ त मजाले पेट्रोलले सफा गरिदिनु भयो हुन्छ। ठ्याक्क यहाँ जब यहाँ ठ्याक्क पाल देखिन्छ नि स्क्रु लाउने पाल, यो लगाउँदाखेरि चाहिँ यो हेर्ने यो यहाँनिर ठ्याक्क यहाँनिर पर्यो, यो ग्यापमा पर्छ होइन। ठ्याक्क यसरी अनि यो चाहिँ तल जान्छ यो है, ठ्याक्क चाहिँ तल गयो, यहाँ पनि यसरी तल जान्छ, यो भित्र जान्छ ठ्याक्क यहाँ अब 4वटा नट लगाइदिनु।
छ यो चाहिँ अलिकति माथि उठेको छ हैन यो माथि उठेकोलाई चाहिँ तल अगाडि पारेर अनि यो चाहिँ तिम्रो लक छ यहाँनिर एउटा लक छ यहाँनिर एउटा लक छ कुनैमा 4वटामै हुन्छ लक ठ्याक्कै यस्तो छड्केतिर पारेर यसलाई अनि यसरी चाहिँ भएन ठ्याक्कै यसले तातोलाई यो हिटसिङको अल्मुनियमले बनेको हुन्छ यसले तातोलाई सोस्छ जुन प्रोसेसरको जुन हिट हुन्छ नि प्रोसेसरको तातो हिटलाई यसले सोस्छ सोसेर यसले यो पनि आफू तातो हुन्छ अनि यो यसको तातोलाई चाहिँ यो पङ्खाले बाहिर फालिदिन्छ क्या बुझ्यो भयो हाम्रो सो अब चाहिँ यो CPU फ्यान चाहिँ हामीले यसमा चाहिँ कनेक्ट गर्ने जब यो सबै यो सफा गरिसकेपछि होइन त्योभन्दा अगाडि चाहिँ यो पेस्ट छ होइन यो थर्मल पेस्ट भन्छ यसलाई यो थर्मल पेस्ट चाहिँ लगाउनुपर्छ यहीँ लगाए पनि हुन्छ यो नत्र यो फ्यानकै तलपट्टि यसरी बटममा एकदम धेरै पनि नलाउनु होइन एकदम थोरै पनि ठिक्कको यति जति भयो पुग्छ लगाएर ठ्याक्क एक साइडमा यसरी मिलाएर 4वटा जुन हाम्रो लक छ त्यसलाई चाहिँ ठ्याक्क यताबाट यो सबैतिर चाहिँ मिलाएर होइन ठ्याक्क यस्तो ठ्याक्क पसालेपछि लक हुन्छ है यो है यस्तो लक हुन्छ यो CPU फ्यान जोड्ने चाहिँ म छुट्टै एउटा भिडियो पनि बनाएको छु होइन CPU फ्यान कसरी चेन्ज गर्ने कसरी रिप्लेस गर्ने कसरी भनेर चाहिँ मैले चाहिँ यो मदरबोर्डमा राख्ने भनेको चाहिँ सबै सेपरेट छुट्टै भिडियो पनि बनाएको छु तपाईँले त्यो पनि हेरेर गर्न सक्नुहुन्छ सो यति गरिसकेपछि चाहिँ अब लक गर्नलाई चाहिँ एउटा माइनस स्क्रु ड्राइभरले ठ्याक्क अघि खोल्ने बेलामा लेफ्ट साइड टाइट गर्ने बेलामा राइट साइड यो टाइट हुनुपर्छ है धेरै टाइट हुनुपर्छ ठ्याक्क अलिकति लुज भयो भने फेरि हिट बढी हुन्छ अनि स्टार्ट हुन्छ है यो चाहिँ यति पनि हल्लिनु हुन्न यो फ्यान चाहिँ एकदमै फिक्स टाइट हुनुपर्छ त्यसपछि यो चाहिँ डोन्ट फर्गेट टु पुट दिस ज्याक भयो त्यसपछि यो ऱ्याम पनि अहिले चाहिँ राख्दै पनि केही फरक पर्दैन यही पनि सबै सफा गरेर यसरी फिट गर्नुपर्छ ठ्याक्कै मिलाउने काम चाहिँ एमआई है अब यो यसको चाहिँ ठ्याक्कै यो वालमा चाहिँ यो यसरी मिलाएर ठ्याक्कै यतिकै यो चाहिँ यसरी ठ्याक्क फिक्स हुन्छ यति फिक्स भइसकेपछि फेरि यहाँ हेर्ने जहाँ जहाँ हाम्रो नट लगाइन्छ नि त्यहाँ ठ्याक्क मिलेको हुनु पऱ्यो अलिकति बडी बाहिर गछ होइन सानो खालको स्क्रु हुन्छ यसको फेरि यति गरिसकेपछि अब हामीले यो कनेक्टर पनि जोड्न सक्छौँ यसमा होइन यो सबै चाहिँ अब जस्तो देख्नुहुन्छ युएसबीको लागि अगाडि जुन पेन ड्राइभहरू जोड्ने यो हो अनि त्यस्तै गरेर यो अडियोको भयो अनि त्यसपछि चाहिँ अगाडिको जुन अन अफ गर्ने स्विचहरू हुन्छ नि स्विच अन अफ गर्ने रिस्टार्ट गर्ने अनि पावरको बत्ती बोल्ने सब यो हो अब यो चाहिँ अब ठ्याक्कै यहाँ फ्रन्ट प्यानलमा यसरी जोड्ने हो यदि बत्ती बोलेन भने यसलाई यसलाई यता सारेर पनि हामीले चेक गर्न सक्छौँ होइन बत्ती पुरेन भने त्यस्तै गरेर अब यो अडियोको लागि यस्तो खालको हुन्छ एउटा चाहिँ सबैमा ग्याप हुन्छ सबैमा पाल हुन्छ एउटामा चाहिँ पाल बुझेको हुन्छ होइन अब त्यस्तो चाहिँ टाइपको यहाँ चाहिँ लेखेको हुन्छ एफ अडियो भनेर लेखेको छ होइन त्यो चाहिँ अब ठ्याक्कै यहाँ लगेर भयो होइन अब त्यसपछि युएसबी चाहिँ यहाँ दुईवटा मात्रै जुनमा जोडे नि हुन्छ है ठ्याक्कै एउटा ग्याप हुन्छ यहाँ है एउटा पाल नभएको हुन्छ त्यही पाल नभएको ठाउँमा मिलाएर यसरी जोड्यो त्यो गरेपछि यो अगाडिको फ्रन्ट प्यानलको भ्याइयो त्यसपछि अब पावर सप्लाई जोड्नु जोड्दाखेरि ठ्याक्क यहाँ हेर्ने यो हेर यो तलपट्टि छ यो माथिपट्टि छ होइन त्यस्तै अब हेर यो तलपट्टि छ यो माथिपट्टि छ यो तलपट्टि छ माथिपट्टि छ यो बराबर छ होइन यसरी पत्ता लाउने अनि ठ्याक्क यसरी लाउने अब चाहिँ यहाँ ठ्याक्क मिल्छ यहाँ होइन बुझ्यौ नि
ATX कनेक्टर भन्छ यो ठुलो सबभन्दा ठुलो ज्याकलाई यो ATX ठ्याक्कै यो छ नि यसलाई चाहिँ यो लक चाहिँ यहाँनिर यस्तोमा यस्तोमा ठ्याक्क लक हुन्छ यो यहाँनिर होइन त्यहाँनिर गएर यसलाई चाहिँ यसरी मिलाएर यसरी ठ्याक्क यसरी लक गरिदिने अर्को चाहिँ यो VRM सेक्सनमा जाने यो लाइन भयो यतापट्टि हुन्छ है कुनामा लक गरिदिने एउटा हार्ड डिस्कमा जान्छ एउटा चाहिँ मदर सरी यो सिडी रुममा जान्छ उल्टो सुल्टो हुन्छ है केबलहरू सबै उल्टो सुल्टो हुन्छ त्यही भएर त्यो ख्याल गर्नुपर्छ अर्को छ यहाँ स्पिकरको यहाँ लेखेको हुन्छ है स्पिकर भनेर यहाँ प्लस माइनस हुन्छ यतापट्टि रेड प्लस हो भने ब्ल्याक माइनस हो यहाँ देखाएको हुन्छ के भने स्पिकर छ अनि यतापट्टि प्लस छ भनेपछि रेडलाई यतातिर पार्नु पऱ्यो यसरी पार्नु पऱ्यो अनि यहाँलाई यसरी राखिदिनु राखेपछि त्यसले पनि टिट आउँछ नि कम्प्युटरको त्यो यसैबाट आउने हो यति गरेपछि अब हार्ड डिस्कलाई चाहिँ यहीँमध्ये कति राखिदियो हुन्छ होइन त्यो गरेर ठ्याक्कै दुइटा यहाँ हुन्छ नि वाले हार्ड डिस्कको ठ्याक्कै यहाँ लाग्छ यिनीमध्ये जहाँ राख्नु हुन्छ कि अरू पनि एक्स्ट्रा हार्ड डिस्कहरू पनि राख्न मिल्छ यति गरेपछि अब फेरि अर्को पनि पावर केबल यो चाहिँ अब लाइन दिनलाई यहाँबाट ठ्याक्क यस्तो त्यो सिधा गयो नि यहाँनिर अलिकति ग्याप छ होइन यो ग्यापलाई ठ्याक्क माथिपट्टि पारेर यसरी लगाइदिने यति गरिसकेपछि चाहिँ यो केबललाई फेरि यो ग्याप भएको फेरि तलपट्टि हुन्छ यसको फेरि निकाल्दाखेरि दबाउने राख्दाखेरि चाहिँ के गर्नु पर्ने ठ्याक्क ट्याक्क अड्काइदियो हुन्छ है अर्को चाहिँ सिडी रुमको लागि छ अब मेक स्योर यो पङ्खामा चाहिँ कुनै पनि यो तारहरू यसरी अड्केको यताउति केही हुन्न होइन तारहरूलाई चाहिँ यो पङ्खाबाट चाहिँ टाढै राख्ने त्यही भएर चाहिँ यसरी कतै एक साइडमा एउटा साइडमा यसरी बाँधिदिने केहीले यता पनि केही एक साइडमा यसो जम्मा गरेर केहीले यसरी बाँधिदियो भने चाहिँ अलिकति सेफ हुन्छ है अब हामी यति गरिसकेपछि अब एकचोटि चेक गर्छौँ कम्प्युटर अन हुन्छ कि भनेर सुरुमा यसरी यो पावर केबल यसरी जोड्यो केबल अब किबोर्ड र माउस यसरी हामीले चाहिँ पुरै पार्ट्सहरूलाई निकालेर फुल सर्भिसिङ गर्न सक्छौँ कम्प्युटरको पुरानो कम्प्युटरको होइन नयाँ कम्प्युटर जसको पनि यति गर्नुभएपछि तपाईँको चाहिँ पर्फर्मेन्समा हल्का तपाईँले फरक पाउनुहुन्छ पर्फर्मेन्समा तपाईँको अलिकति स्लो छ भने अलिकति केही प्रब्लम छ भने रिस्टार्ट हुने प्रब्लम केही छ भने चाहिँ यसरी तपाईँको चाहिँ त्यो प्रब्लम सल्भ हुन्छ सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो इफ यु हेभ एनी प्रब्लम्स रिगार्डिङ कम्प्युटर then you can comment me or you can call me directly at the number shown below. So thank you for watching this video and see you in my next video. Bye bye.